नमस्ते आदरणीय दर्शकहरू, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, देशको अर्थतन्त्र अहिले निकै कठिन अवस्थाबाट गुज्रिरहेको छ। अन्यल आशंकाहरू बढेका छन्, लगानीको वातावरण बिग्रेको छ, उत्पादन वितरण लगायतका प्रणालीहरू धेरै रूपमा लथालिङ्गको अवस्थामा पुगेका छन् र एक हिसाबले भन्ने हो भने अहिले यो निरन्तर जारी बन्द, विरोध, हडताल र भारतीय नाकाबन्दीबाट देशको अर्थतन्त्र नै गतिहीन अवस्थामा पुगेको देखिएको छ र विकास दर पनि 3% भन्दा तल हुने अनुमान गर्न थालेको छ। यस्तो अवस्थामा पनि सरकार, राजनीतिक दलहरू अर्थतन्त्रले भोगेका अप्ठ्याराहरू र नेपाली जनताले भोगेका कठिनाइहरूलाई सम्बोधन गर्न खासै संवेदनशील देखिएका छैनन्। आजको बीज टकमा नेपालको राजनीतिले छायामा पारेको अर्थतन्त्रको पछिल्लो अवस्था, अर्थतन्त्रका जोखिमहरू, अहिले सरकार र निजी क्षेत्रको भूमिका लगायतका विषयमा कुराकानी हुनेछ र यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपालका उद्योगीहरूको छाता संगठन नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष उद्योगी व्यवसायी हरिभक्त शर्माज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। शर्माज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। धेरै धन्यवाद। अब शर्माज्यू, अब हाम्रो यो बीज टक कार्यक्रममा झन्डै 2-2.5 वर्ष अगाडिको बीचमा, अगाडिदेखि अहिलेसम्म तपाईसँग पटक पटक कुराकानी गर्ने अवसर भयो, तर अहिले देशको अर्थतन्त्र निकै गाह्रो, निकै अप्ठ्यारो, जनताले धेरै नै कष्ट भोगिरहेको अवस्था छ। अब यो अवस्था आउनमा परनिर्भरताबाट अर्थतन्त्रमा पर्ने जोखिमहरूलाई खासै रूपमा वास्ता नगरिएको र राजनीतिले अर्थतन्त्रलाई सधैँमा छायामा राख्ने गरेका कारणबाट हो कि के हो? अब म चाहिँ यसलाई यसरी प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरा, नेपालमा अहिले जुन हिसाबको दुःख नेपाली जनताले भोगिराखेका छन्, हरेक घरमा चुलो बल्न गाह्रो भएको छ। जनताले अभूतपूर्व रूपमा साहस देखाएर राष्ट्रको लागि यति ठुलो चाहिँ पीडाबाट गुज्रिन पनि हाँसी हाँसी गुज्रिरहेका छन्, जबकि अहिलेको नेपाली जनताको चाहिँ जीवन चाहिँ अत्यन्तै कष्टकर छ। र त्यो कष्टकर हुनुमा सबैभन्दा ठुलो चाहिँ कारण चाहिँ हामीले आफ्नो आपूर्ति व्यवस्थालाई सहज गर्ने माध्यमहरू, आधारहरू राम्रोसँग तयार गर्न नसकेको कारणले नेपालको राजनीतिले यस्ता खालका समस्याहरूबाट जुन अभूतपूर्व रूपमा समस्याहरू खडा हुन्छन्, ती समस्याहरूलाई समाधान गर्ने चाहिँ पूर्व अनुमान गर्न नसक्ने हाम्रो चरित्रको कारणले। किनकि भारतसँगको अहिलेको चाहिँ सम्बन्ध 1 वर्ष अगाडि यदि हामी चाहिँ फर्केर हेर्ने हो भने सबैभन्दा एउटा हाइटमा थियो। नेपाल र भारतको बीचमा सम्भवतः इतिहासमै सबैभन्दा राम्रो क्षणमा हामी आइपुग्यौँ कि भनेर हामी चाहिँ एभरेज नेपालीले र हामी विशेष गरी उद्यमशीलता प्रवर्धन गर्न चाहने म जस्ता धेरै नेपाली नागरिकहरूले त्यो खालको एउटा उत्साह अनुभव गर्ने चाहिँ मौका पाएका थिए। तर 1 वर्ष पछाडि आइरहँदा 1 वर्षमै आजको फेरि यो ठाउँमा आइपुग्दा कस्तो देखियो भने नेपाल र भारतको सम्बन्ध सबैभन्दा न्यून तहमा अहिले चाहिँ झरेको छ। त्यस कारणले हामीले चाहिँ के बिर्सिनु भएन भने हाम्रो नेपालको राज्य संयन्त्रलाई सञ्चालन गर्ने र विशेष गरी नेपालका राजनीतिक दलहरूका राजनेताहरूले नेपाललाई व्यवस्थापन गरिरहँदा नेपालमा यस्तो समस्या पनि आउला भनेर त्यो दूरदृष्टि राख्ने क्षमता चाहिँ गुमाएको हुनाले नेपाली जनताले यस्तो कठिन चाहिँ मोडमा हामी उभिएका छौँ। अब जब चुलो बल्दैन, जब विद्यालयमा भाइ बहिनीहरू पढ्न जान सक्दैनन्, जब विश्वविद्यालयहरूमा विद्यार्थीहरूले चाहिँ पढ्ने वातावरण हुँदैन, जब नेपालभरका उद्योग धन्दाहरू बन्द हुन्छन्, नेपालीहरूले खाने पिउनेदेखि लिएर नेपालको समग्र विकासको लागि, घर धन्दाको लागि, जीवन सञ्चालन गर्नको लागि चाहिने नेपालका व्यवसायीहरूले पैसा तिरेर किनेका सामानहरू बोर्डरहरूमा थन्किन्छन्। त्यो अवस्थामा नेपालको अर्थतन्त्र कस्तो होला भनेर धेरै बहस गर्नुपर्ने चाहिँ म देख्दिनँ। यो
यो एकदमै क्रिटिकल पिरियडमा हामी पुगेका छौँ। नेपालको उद्योग व्यवसाय चाहिँ एक हिसाबले भन्नुहुन्छ थला मात्रै पर्या होइन कि यो चाहिँ लम्पसार परेको अवस्था छ, यो उठ्नै नसक्ला भन्ने हामीलाई चिन्ता छ। व्यावसायिक रूपले जब औद्योगिक व्यवसायहरू चाहिँ एकदम खस्किन्छन्, जब उनीहरूको चाहिँ हालत दुरावस्था अहिलेको जस्तो हुन्छ, त्यसपछि नेपालको समग्र जुन हाम्रो राजनीतिक नेतृत्वहरूले नेपाललाई चाहिँ समृद्धशाली बनाउँछौँ, नेपाल गतिलो बनाउँछौँ भनेर दिएका यावत भाषणहरू मिथ्या हुन्छन्। ती चाहिँ कागजी र मौखिक मात्रै हुन्छन्, हेर्नुहोस् त्यो डेलिभर हुँदैनन्। अहिले त के देखियो भने जस्तो अर्थतन्त्रको विकास यति प्रतिशत भयो, उति प्रतिशत भयो, यी जुन तथ्याङ्कहरू आएका थिए, अर्थतन्त्र त एक हिसाबले त बालुवा माथि एउटा घर निर्माण गरेको जस्तै देखियो नि, होइन? अब यसलाई यसरी चाहिँ बुझाउन र बुझ्न कोसिस गरिरहेछौँ हामीले। त्यस कारणले म नेपाली जनतालाई पनि तपाईँको कार्यक्रम मार्फत त्यो म बुझाउन प्रयत्न गर्छु। पहिलो कुरा हामीले के बिर्सिनु भएन भने अहिलेको पिरियडमा नेपाली जनतालाई जुन हिसाबको चाहिँ भारत जति ठुलो राष्ट्र छ, भारत ठुलो पनि छ, सक्षम पनि छ र उसले क्षेत्रीय मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि भारतलाई चिनाउन प्रयत्न गरेको छ। अर्थात् हामी चाहिँ अब विश्वका सबलतम राष्ट्रहरूमध्ये हामी पर्छौँ, हामी विश्वमा अझ चाहिँ बढी भूमिका निर्वाह गर्छौँ भनेर भारतको अहिलेको सरकारले र विशेष गरी मोदी सरकारले चाहिँ त्यो भनिरहेको परिवेशमा हेर्दा सबैभन्दा बढी राजनीतिक रूपले, सामाजिक रूपले, भौगोलिक रूपले भारतसँग नजिक रहेको, भारतसँग चाहिँ यावत कुराहरू सांस्कृतिकदेखि अघि मैले भने जस्तो भौगोलिक र सामाजिक रूपले पनि यति धेरै नजिक र आत्मीय भएको मुलुकका जनतालाई उसका चुला बन्द गर्ने गरी उसको यावत इकोनोमी चाहिँ कोल्याप्स हुने खालका वातावरणहरू बनाइरहँदा भारतलाई यो सुहाउने, भारतको साइजलाई, भारतको चाहिँ त्यो भव्यतालाई सुहाउने काम त नितान्त हुँदै भएन। यदि यी कुराहरू भारत सरकारले सुन्दछ भने कृपया यसलाई करेक्सन गरोस्, किनकि नेपाली जनताले धेरै अभूतपूर्व रूपमा दुःख पाएका छन् र भारतको कारणले अहिले चाहिँ दुःख भूकम्पले त हामीलाई धेरै नै पारेको अर्थतन्त्रलाई अहिलेको नाकाबन्दी बनाएको थियो, तर त्योभन्दा बढी चाहिँ नकारात्मक प्रभाव अहिलेको धाराशायी नै बनाउने अहिलेको भारतको कारणले चाहिँ त्यो पर्यो। त्यसकारणले भारतले आफ्नो विशालतालाई नेपाल जस्तो एउटा चाहिँ भारतसँग क्लोज रिलेसन राख्न चाहने मुलुकको लागि गर्न नहुने काम चाहिँ भारतले गरेको छ। यसलाई करेक्सन गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। एउटा पछि यहाँले मलाई यसलाई सकाउन दिनुहोस्। यो दोस्रो चाहिँ हामीले के बिर्सिनु भएन भने नेपालमा यति धेरै समस्या आइरहँदा संविधान बनेपछि नेपाली जनताका सबै आकांक्षाहरू पूरा गर्छौँ भनेर चाहिँ भनिरहने, त्यो सपना बाँडिरहने पनि अहिले चाहिँ संविधान सभाभित्र र अहिले चाहिँ परिवर्तित पार्लियामेन्टभित्र भएकै दलहरू हुन्। चाहे ती मधेसलाई प्रतिनिधित्व गर्ने मधेसवादी अहिले आन्दोलनकारी दल हुन्, चाहे अहिले सरकारमा बसेका दलहरू हुन्, चाहे सरकार बाहिर बसेर हामी प्रतिपक्षी हुन्छौँ भनेको नेपाली काङ्ग्रेस है किन नहोस्, यी सबै दलहरूले संविधान आएपछि नेपालमा हामी राम्रो चाहिँ उत्तम व्यवस्था ल्याउँछौँ र आर्थिक सामाजिक प्रगति गर्छौँ भनेर प्रतिबद्धता गरे हो नि त। हो, प्रतिबद्धतालाई मार्छौँ भने हो। हामी चाहिँ यो सारा संविधानका कारणले नभएको भनेर जाँदा नेपालमा यति धेरै भाँडभैलो चाहिँ यही संविधान बनाउने प्रक्रिया र संविधान बनिसकेपछि त नेपाली जनताले अभूतपूर्व रूपमा हामीले दुःख पायौँ। हरेक नेपालीले चाहिँ अहिले कष्ट भोगेको छ। त्यसकारणले राजनीतिक दलहरू चाहिँ अब संवेदनशील हुन ढिलो भयो। हुनुपर्छ भने यो त ढिलो भइसक्यो। अब तपाईँहरूले समय कृपया खेर नफाल्नुहोस्। मधेसमा बसेर आन्दोलन गर्ने दलहरूले पनि के नबिर्सिनुहोस् भने जनताको धैर्य धारण गर्ने क्षमतालाई चाहिँ धेरै बेर बारम्बार टेस्ट गरिरहनु हुँदैन। यो अलरेडी इट इज बिन टेस्टेड। अब यो इनफ भइसक्यो। अब इनफ इज इनफ भन्ने बेला आयो हामीले। अब त्यसकारण अब यो पुग्यो। यसलाई चाहिँ योभन्दा बढ्ता नतन्काउनुहोस्। तपाईँहरूले संसदभित्र बसेर गर्नुपर्ने काम जेसुकै गर्नुहोस्। आफ्ना असहमतिहरू त्यहाँ राख्नुहोस्। आफूले लिनुपर्ने अधिकारहरूको लागि त्यहाँ लडाईँ लड्नुहोस्। तर सिमाना बन्द गर्ने, गाडी बन्द गर्ने, राजमार्ग बन्द गर्ने, विद्यालय बन्द गर्ने, व्यवसाय बन्द गर्ने, यी सबै कुराहरू धेरै पुराना भइसके। समयले फड्को मारेको छ। संसार कहाँ पुगिसक्यो। हामी चाहिँ अहिले पनि 100-150 वर्ष अगाडि मान्छेले गर्ने खालका कामहरू गरेर अब नेपाल चाहिँ माथि जान सक्दैन। त्यस कारणले सरकारमा भएका दलहरूले पनि धेरै गम्भीरतापूर्वक पोलिटिकल इन्गेजमेन्ट वार्तालाई चाहिँ अगाडि बढाउनु पर्यो र यसबाट सिर्जना भएको अहिलेको राजनीतिक वातावरणबाट सिर्जित चाहिँ समस्या जसले हरेक नेपालीलाई अप्ठ्यारो परेको छ र विशेष गरी औद्योगिक र व्यावसायिक जगत चाहिँ एकदमै धेरै अभूतपूर्व रूपमा समस्याग्रस्त भएको छ।
त्यसलाई मनन गरेर राष्ट्र हार्ने नेपाली हार्ने वातावरण नबनाउन चाहिँ म अनुरोध गर्न चाहन्छु। अर्थतन्त्रमा यस किसिमको जोखिम आउन सक्छ भन्ने प्रयास कहिले पनि नेपालमा राजनीतिले गरेको देखिएन नि, होइन शर्माजी? मलाई के लाग्छ भने हाम्रो राजनीतिक मात्रै होइन, हामीले गएको, मैले अब धेरै पुरानो त म भन्न सक्दिनँ, मैले जति महसुस गर्न पाएँ 20-25 वर्षको मेरो आफ्नो व्यावसायिक जीवनकालमा मैले भोगेका कुराहरू के छन् भने हाम्रो राजनीति गर्ने नेताहरू पनि जस्तो भाषण मात्रै गरेर समस्या समाधान हुन्छ भन्नुहुन्छ, ब्युरोक्रेसी पनि मन्त्रीले के भन्नुहुन्छ भनेर बाटो मात्रै हेरिरहन्छ र मन्त्रीले भनेको मात्रै काम गर्छ, उसले गर्नुपर्ने अरू कामहरू चाहिँ अलि सशक्त कामहरू उसले गर्दैन। पोलिटिकल लिडर्सहरूले के भन्छन् त्यही काम मात्रै, त्यो एक हिसाबले चाहिँ पोलिटिकल लिडरले भन्ने कुराहरू चाहिँ त्यो निर्वाह गर्नलाई मात्रै ऊ त्यहाँ बसेको भन्न ठान्छ। तेस्रो प्रब्लम चाहिँ ब्युरोक्रेसीलाई पनि मैले त्यस्तै देखाएको छु, राजनीतिज्ञहरू पनि त्यो पदमा पुगेपछि म त जनताको मालिकै भएँ, यो सारा चाहिँ यो मेरो यो सबै चिज मेरै हो भन्ने खालको चाहिँ गलत दुराशयुक्त प्रवृत्तिबाट चाहिँ हाम्रो मुलुक चाहिँ अझसम्म मुक्त हुन सकेन। त्यसलाई म किन चाहिँ बारम्बार दोहोऱ्याइराखेको छु भने अहिले पनि हामीले हेऱ्यौँ भने सबल आत्मनिर्भर अर्थतन्त्र बनाउनको लागि एउटा चाहिँ भारतले हाम्रो आँखा खोलिदियो भनेर जुन अहिलेकै प्रधानमन्त्रीले भन्नुभएको छ एकदम ठिक कुरा हो, तर आँखा खुलेपछि काम पनि गर्नु, आँखा खोलेर मात्रै त हामीले काम सुरु गर्नु पर्छ। विगतमा पनि खोलेको यो सरकार आएको पनि 1 महिना हुन लाग्यो, यो आन्दोलनको कारणले उद्योग धन्दा सबै चाहिँ अप्ठ्यारोमा परेको 3 महिना हुन लाग्यो। 90 दिनसम्म हामी यदि चाहिँ कुनै नीतिगत कुरा पनि गर्न सक्दैनौँ, नेपालभित्र गर्न सकिने काम पनि हामी गर्दैनौँ र खालि चाहिँ भाषणमा, पत्र पत्रिकामा, टेलिभिजनका च्यानलहरूमा गएर हामी खालि भारतलाई गाली गरेर मात्रै नेपालको राष्ट्रवाद बलियो हुन्छ, नेपालको अर्थतन्त्र बलियो हुन्छ भन्ने महसुस गर्दछौँ भने हामी अर्को 20 वर्षमा पनि यस्तै खालको मारबाट, यस्तै खालका समस्याहरूबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले एकदमै द्रुत गतिमा नेपालले गर्न सक्ने कामहरू के हुन्, नेपाल सरकारले के गर्न सक्छ, कसरी राष्ट्रलाई चाहिँ सबल अर्थतन्त्रको बाटोमा हिँडाउन चाहन्छ, ती कुराहरू सरकारले अनाउन्स गर्नु पर्यो, पोलिसी ल्याउनु पर्यो। ती पोलिसीहरूलाई अनाउन्स गरेर इम्प्लिमेन्टेसनमा हामी जानु पर्यो। खालि भाषण गरेछ राष्ट्रले चाहिँ परनिर्भरता, हामीले चाहिँ 10 वर्षदेखि भनिरह होइन, हामी परनिर्भरता नबढाउँ, उत्पादनशील उद्योगमा लगानी बढाउँ, हामीले चाहिँ काम गर्ने वातावरण बनाउनुहोस्। तपाईँकै कार्यक्रममा आउँदा पनि मैले यही कुरा दोहोऱ्याइराखेको छु। अरू ठाउँमा हामीले विविध जहाँ हामीले अवसरहरू प्राप्त गरेका छौँ त्यो अवसरहरूमा हामीले सरकारलाई हामी अब आत्मनिर्भर बन्ने बाटाहरूमा चाहिँ हामी तगारो नहालौँ, हामी नेपालमा उद्योग धन्दाको विकासमा काम गरौँ, नेपाललाई चाहिँ हामी एक हिसाबले यति धेरै परनिर्भर हामीले बनायौँ कि आफ्नो नेगोसिएटिङ ताकत जुन हुन्छ नि त्यो ताकत चाहिँ हामीसँग अहिले चाहिँ धेरै हदसम्म 0 छ भन्दा हुन्छ। हामीले यहाँ बसेर जनताले त्यो सहेको हुनाले हेर्नुहोस्, नेपाली जनताको सहनशीलताको यो नमुना चाहिँ कहीँ संसारमा अन्त भेटिँदैन। 2 दिन 3 दिनसम्म पेट्रोलको लाइनमा, ग्यासको लाइनमा सुतेर बसेर पनि जनताले एक शब्द बोलेका छैनन्। कारण के भने उनीहरू अहिले यो समस्यामा सरकारलाई साथ दिन चाहन्छन्। हामी साथ दिइरहेको, हामी यो राष्ट्रको सम्प्रभुता र यसको भौगोलिक अखण्डताको लागि हामीले यो सबै सारा पीडाहरूलाई चाहिँ बिर्सेर हामी सरकारसँग काम गर्न चाहेको। अहिले शर्माज्यू जस्तो देशलाई यति परनिर्भर बनाइयो र सरकारी संयन्त्रहरूलाई यति कमजोर बनाइयो कि अहिले सरकारले चाहेर पनि खासै केही गर्न नसक्ने अवस्था आएको हो नि, होइन? सरकारले चाहेको भने के हो? सरकारले चाह्यो भने धेरै कुरा अहिले पनि गर्न सक्छ। पहिलो कुरा त सरकारका जस्तो मन्त्रालयहरूमा अलिकति ऊर्जा क्षेत्रमा हामी आत्मनिर्भर भएको प्रोजेक्ट बनाउँछौँ भन्यो भने बनाउन दिनु पर्यो नि। राजनीतिबाट बाहिर गएपछि प्रोजेक्टमा चाहिँ गाने ढुङ्गामुढा गर्ने, त्यहाँ चाहिने नचाहिने मागहरू तेर्स्याउने, लोकल लेभलमा यति धेरै समस्याहरू चाहिँ सिर्जना गर्ने, त्यसलाई चाहिँ कहिले पनि व्यवस्थित नगर्ने। अहिले पनि यहाँले हेर्नुभयो भने म तपाईँको कार्यक्रम मार्फत फेरि पनि नेपाली जनतालाई के अनुरोध गर्न चाहन्छु भने अहिले पनि स्थानीय प्रशासन भएको भए, लोकल इलेक्सन भएर लोकल बडिजहरू त्यहाँ जनप्रतिनिधिहरूद्वारा सञ्चालित भएको भए अहिलेको समस्या पनि यस्तो हुनुहुन्थेन, कुनै हालतमा पनि यस्तो खराब चाहिँ हुन्थेन। त्यसकारणले अहिले पनि नेपालका राजनीतिक दलहरू चाहिँ स्थानीय चुनाव गर्छु भनेर योभन्दा अगाडिको संसदको चुनाव जुन हामीले चाहिँ संविधान सभाको दोस्रो चुनाव गऱ्यौँ त्यो बेला 6 महिनाभित्र चुनाव गर्छु भनेर जनतालाई आश्वासन देखाएर जनताले भोट दिएको हुन् नि त। खोइ चुनाव भएको, संविधान आएपछि सारा समस्या समाधान हुन्छ भनेर हामीलाई तपाईँहरूले बुझाउनु भएको होइन नेतागणहरूले, खोइ त त्यो समस्या समाधान भएको।
त्यसकारणले अब चाहिँ नेपाली राजनीतिक दलहरू पनि एकदम जिम्मेवार भएर हामी सँगै अगाडि बढ्नु छ। आखिर हाम्रो राजनीति चलाउने उहाँहरूले नै हो, जनताको मत प्राप्त गरेर जितेर जानुभएको पनि उहाँहरू नै हो। त्यसकारणले उहाँहरू अब चाहिँ जिम्मेवार हुनुपर्छ, उहाँहरूको जिम्मेवारीता चाहिँ बढ्नु पर्यो। अब यहाँहरू व्यवसाय गर्नुहुन्छ, उद्योगहरू चलाउनुहुन्छ होइन शर्माज्यू? अब अहिले यहाँहरूको उद्योग पनि चल्ने त कुरो भएन। कसरी चल्छ? इन्धन छैन, कुनै मेटेरियलै छैन, कच्चा पदार्थ छैन, प्याकेजिङ मेटेरियल छैन। हामी नेपालभित्र केही बनाउँदैनौँ, बनाउने उद्योग धन्दा भइरहेको हालत यस्तो छ। त्यसकारणले अब चाहिँ हामीले 3वटा काम चाहिँ गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु र नेपाली जनतालाई पनि यसलाई गम्भीरतापूर्वक विचार गर्नु हुन म अनुरोध गर्न चाहन्छु। पहिलो कुरा, आजको डेटमा नेपाली व्यवसायले पैसा तिरेर राखेको, पैसा तिरेर किनेको चाहिँ करिब करिब 2 खरब 200 अरब भन्दा बढीको सामान कि कलकत्ता पोर्टमा, कि समुद्री जहाजमा, कि विभिन्न भन्सार नाकामा, कन्टेनरमा, ट्रकमा अड्किएका छन्। त्यो चाहिँ नेपालले पैसा तिरेर किनेको सामान हुनाले कृपया नेपाल सरकारले भारत सरकारसँग चाहिँ अलिकति सौहार्द्र तरिकाले चाहिँ आफ्नो डिप्लोमेटिक च्यानल्सहरू प्रयोग गरेर टप लेभलमा कुरा गरेर भोलि चाहिँ भारतको प्रधानमन्त्रीसँग कुरा गर्नुपर्छ कि त्यहाँको वाणिज्य अर्थ या परराष्ट्र मन्त्रीसँग कुरा गरेर हुन्छ कि कोसँग गर्नुपर्ने हो, हाम्रो सरकारले नेगोसिएट चाँडै गरेर त्यो सामानहरू चाहिँ त्यसलाई नेपालभित्र ल्याउने चाहिँ एउटा पहल र त्यो चाहिँ काम तुरुन्तै गर्नुपर्छ। दोस्रो, हाम्रो अहिलेको राजनीतिक समस्या जुन मधेस आन्दोलनको रूपमा प्रस्तुत भएको छ त्यसलाई चाहिँ राजनीतिक तवरले समाधान गरौँ। संविधान संशोधन गर्नुपर्ने भए पनि अविलम्ब गरौँ। राजनीतिक दलहरूलाई इन्गेज गर्दै यो समस्यालाई चाहिँ राजनीतिक रूपले समाधान गरौँ। र तेस्रो चाहिँ हामीले भारतसँगको हाम्रो सम्बन्धलाई यसलाई सुमधुर बनाउनुपर्छ। नेपाल र भारतको बीचमा हामीले चाहिँ बारम्बार आउने यस्ता खालका सानातिना प्रब्लमहरूलाई चाहिँ जनतालाई अप्ठ्यारो पर्ने गरी गर्न दिनु भएन। त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने आधारहरू हामी एकैछिन रोक्यौँ शर्माज्यू। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष उद्योगी व्यवसायी हरिभक्त शर्माज्यूसँग। उहाँसँगको कुराकानीको क्रम केही बेरको विश्रामपछि पनि जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ खास गरी नेपाली अर्थतन्त्रले अहिले भोगिरहेका कठिनाइहरू, अर्थतन्त्रका चुनौतीहरू, जोखिम, सर्वसाधारणले भोगिरहेका कष्टहरू लगायतका विषयमा हामीसँग स्टुडियोमा कुराकानी गर्न उपस्थित हुनुहुन्छ नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष हरिभक्त शर्माज्यू। फेरि पनि स्वागत छ शर्माज्यू। जस्तो विश्राममा जानु अगाडि हामी कुराकानी गर्दैथ्यौँ भारतसँगको सम्बन्धका बारेमा। अब अहिले यो अब चर्चामा आइराखेकै विषय हो, हाम्रो आर्थिक कूटनीतिलाई सुदृढ बनाउनु पर्यो भनेर विगत धेरै वर्षदेखि विभिन्न तह तब्काबाट मागहरू आएका यहाँहरूले पनि यस्ता मागहरू अगाडि बढाउनु भएको हो। हाम्रो आर्थिक कूटनीति कमजोर भएका कारणले पनि यस्ता समस्याहरू आइरहेको हो। होइन, समग्रमा आर्थिक कूटनीति त अझ छँदै छैन नेपालमा। नेपालको कूटनीतिक क्षमतै कमजोर भएको भनेर हामीले मान्नु पर्यो नि। हाम्रो डिप्लोमेटिक एबिलिटी राम्रो हुँदो हो त हामी यस्तो खालको निरीह भएर हामी बस्नै पर्दैन। अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि नेपालको पक्षमा बोलिदिने खासै कोही देखा परेन। होइन, त्यो बोलाउने ढङ्ग चाहियो नि त। त्यही भएर त अघि नै हाम्रो उपस्थिति निकै कमजोर भयो। हामी डिप्लोमेटिकल्ली धेरै कमजोर छौँ भन्ने कुरा यो बारम्बार देखिएको छ। यो अहिले त यसको चाहिँ अलि उदाङ्ग भएको मात्रै हो। हाम्रो डिप्लोमेटिक हालत चाहिँ धेरै कमजोर छ। त्यस कारणले हरेक सरकारहरूले अब चाहिँ सिस्टम बनाएर जानु पर्यो क्या। सिस्टम फलो गरौँ। अर्थतन्त्रलाई सबल नबनाएपछि हेर्नुहोस्, गरिब मुलुकलाई सबैले हेप्छ, गरिब मुलुकको नेतालाई त झन् हेप्छ। त्यसकारणले नेतागणले पनि के बुझ्नु पर्यो भने तपाईँहरू गरिब नेपालको प्रतिनिधित्व गरेर जानुहुँदा तपाईँले लगाउनु भएको ड्रेसदेखि लिएर हरेक चिजमा उनीहरूले व्यङ्ग्य गर्छन्। तपाईँले त्यही चिज चाहिँ अलि समृद्धशाली मुलुक बनाएर लिएर जानुहोस्, त्यसलाई फेरि रेस्पेक्ट गर्छ, त्यसैलाई रेस्पेक्ट गर्छ। त्यसले संसारै अहिले चाहिँ यो 21औं शताब्दी वैश्व युग भएको हुनाले
अब चाहिँ कर्म प्रधान अर्थ प्रधान हुँदै गएको हुनाले चाहिँ नेपालको अर्थतन्त्रलाई सबल बनाएर सबल राष्ट्रको प्रधानमन्त्री सबल राष्ट्रको मन्त्री सचिव भएर तपाईहरु विश्व मञ्चमा जाँदाखेरि छुट्टै इज्जत छुट्टै प्रतिष्ठा हुन्छ। त्यसकारणले नेपालको अर्थतन्त्रलाई बलियो बनाउनु, त्यो बलियो बनाउनलाई के गर्ने भन्ने प्रश्न आयो। त्यो बलियो कसरी बनाउने भन्ने कुरा आयो। त्यो बनाउनको लागि पहिलो कुरा त हामीले नेपालभित्र उत्पादन गर्न सकिने सेवा वस्तुहरू चाहिँ नेपालमा बनाउन मिल्ने खालको वातावरण बनाउँ, तिनीहरूलाई प्रोत्साहित गरौँ। त्यो प्रोत्साहन गर्नलाई एउटा प्याकेज, हामी त कति यो भूकम्पभन्दा अगाडिदेखि भनिरहेको थियौँ, भूकम्पपछि झन् हामीले छुट्टै प्याकेज ल्याउनुहोस् भन्यौँ। संविधान त उहाँले ल्याउनु भयो, तर अर्थतन्त्रलाई चाहिँ गर्नुपर्ने कुनै पनि एड्रेस यो सरकारले, योभन्दा अगाडिको सरकारले पनि गरेन। विगत धेरै सरकारहरूले होइन, यही अर्थ भूकम्पपछि त गर्नु पर्थ्यो। अब त्यो बेला पनि गरेन भनेपछि हाम्रो पोलिटिकल सिस्टम अर्थतन्त्रसित कहाँ चाहिँ छैन। पुनर्निर्माण प्राधिकरण विधेयक पास गराउनेमा पनि दलहरूबीच विवाद भइरहेको छैन। होइन, मलाई लाग्छ त्योभन्दा ठुलो दुर्भाग्य के हुन्छ। नेपाली जनताले भूकम्पबाट आफ्नो घरबार सारा चाहिँ बिग्रेर तिरपाल मुनि जिन्दगी आफ्नो काटिरहँदा त्यसमा पनि संवेदनशीलता नदेखाउने चाहिँ राजनीतिक दलहरूले चाहिँ यो मैले हेर्दाखेरि सामाजिक रूपले गर्न नहुने काम हाम्रै दलहरूले पनि गरेका छन्। यसलाई तुरुन्त कृपया अविलम्ब यसलाई करेक्सन गरिदिनुहोस्। नेपालका राजनीतिक दलहरू संवेदनशील हुनै पर्छ, किनकि जनताले धेरै दुःख पाएका छन्। अब अहिलेको झन् त्यसपछि सिर्जित यो समस्या संविधान बनाउने प्रक्रियामा निस्केका चाहिँ आन्दोलनहरू र भारतसँग अहिले रहेको चाहिँ एकदमै असहज हाम्रो चाहिँ सम्बन्धको कारणले, जबकि यो अघि नै मैले भने त्यत्रो ठुलो विशाल मुलुकले चाहिँ नेपाललाई माया गरेर यो यति धेरै चाहिँ खराब तहमा चाहिँ पुर्याउनु हुँदैन थियो भन्ने मलाई लाग्छ। म अहिले पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यदि भारतका पदाधिकारीहरूले यो कार्यक्रम सुन्नुहुन्छ भने कृपया नेपालीहरूले चाहिँ यो भोगेको पीडालाई चाहिँ तपाईहरुले बढाएर तपाईहरुले सन्तुष्टि लिने चाहिँ आधारहरू छैनन्। त्यसकारणले यसलाई करेक्सन गरौँ। यो पोलिटिकल चाहिँ डायलगलाई चाहिँ अगाडि बढाउँ र यसलाई करेक्सन गरौँ। अब रह्यो नेपालको अर्थतन्त्रलाई चाहिँ कसरी अगाडि बढाउने भन्दा अहिले 4-5 वटा चिजमा हामीले चाहिँ तुरुन्तै नगरी नहुने काम छ। पहिलो कुरा नेपालको एग्रिकल्चरलाई, कृषिलाई चाहिँ हामीले बढावा दिनु पर्यो। यसलाई अलि समुन्नत र आधुनिकीकरण गर्नु पर्यो। हाम्रो जग्गा खण्डित हुँदै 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 जाँदाखेरि हामीले कृषि नीति र भूमि सुधारको नीति चाहिँ हामीले अहिले जे गरिरहेछौँ त्यो गलत छ भन्ने कुरा अहिलेको उत्पादनले देखाउँछ। त्यसकारणले हाम्रो राजनीतिक दलहरूले यसलाई चाहिँ पुरै राजनीतिकीकरण नगर्दिनु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु। यसलाई चाहिँ यो कृषिलाई चाहिँ आधुनिकीकरण र सबल बनाऊँ। दोस्रो, नेपालभित्र उत्पादन गर्न सकिने सबै त्यस्ता चाहिँ सेवा वस्तुहरू चाहिँ हामी उत्पादन र सेवा दिन थालौँ जुन चाहिँ नेपालभित्र सम्भव छ। सबै सकिँदैन, अहिलेको युग भनेको इन्टरडिपेन्डेन्सको युग हो। त्यस्तातिर चाहिँ हामीले अविलम्ब, मलाई लाग्छ अहिलेको 1 महिनाभित्र 15 दिनभित्र अहिलेकै सरकारले पनि कमसेकम एउटा व्हाइट पेपर जारी गरोस्, श्वेत पत्र जारी गरेर अब नेपालमा हामी यस्तो गर्छौँ, अहिलेको हामीले शिक्षा यो लियौँ, हामी यसरी जान्छौँ भनेर नेपाललाई चाहिँ उद्योग धन्दा प्रवर्धन गर्न मिल्ने चाहिँ वातावरण बनाऊँ। अहिले त उद्योगहरू जम्मै बन्द छन्, तिनीहरूलाई कसरी एड्रेस गर्ने, तिनीहरूको पीडालाई कसरी कम गर्ने, तिनीहरूलाई चाहिँ ब्याङ्क्रप्ट हुनबाट, तिनीहरू चाहिँ एक हिसाबले भन्नुहुन्छ भने त्यो इन्सल्भेन्ट हुनबाट कसरी बचाउने, त्यसलाई त्यो अर्थतन्त्रलाई कसरी चाहिँ राम्रो लिकमा हिँडाउने भनेर चाहिँ हामी सरकारको बाटो हेरिरहेछौँ। त्यसकारणले सरकारले चाहिँ यसलाई तुरुन्तै चाहिँ त्यस्तो खालको एउटा सपोर्टिभ मेजर्स, रिभाइभल मेजर्सहरू चाहिँ सरकारले ल्याओस् भन्ने हाम्रो अनुरोध छ। अब हामीले के बिर्सिनु हुँदैन भने जब उद्योग धन्दा बन्द हुन्छ नि, तब कल कारखाना बन्द भयो भने के हो, काम गर्ने ठाउँ बन्द भयो, रोजगारीका अवसरहरू चाहिँ घटे या भइरहेको रोजगारी गयो, बेरोजगारहरूको संख्या बढ्यो। त्यो भनेको के हो भने नेपालमा यसै पनि नेपाली अर्थतन्त्रले सबैभन्दा कम रोजगारीका अवसर सिर्जना गर्छ दक्षिण एसियामै। अब अहिलेको यो परिवेशले त झन् हामी चाहिँ के भने नेपालको अर्थतन्त्रले रोजगारीका अवसर सिर्जना गर्नै नसक्ने र भइरहेका रोजगारी पनि गुम्ने खालको वातावरणमा हामी पुग्छौँ। त्यसकारणले यो अर्थतन्त्र चाहिँ धेरै गम्भीर मोडमा छ भन्ने गम्भीरता अहिलेको अर्थमन्त्रीज्यूलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, वाणिज्य मन्त्रीलाई चाहिँ यो हुनु पर्यो, किनकि हामी धेरै कठिन मोडमा छौँ। अब अर्को एउटा रह्यो हाम्रो चाहिँ अब फ्युलको समस्या, पेट्रोलियम प्रोडक्टको समस्या। आजको डेटमा हाम्रा जे जस्ता एक्जिस्टिङ अग्रिमेन्ट्सहरू छन् ती एग्रिमेन्टको माध्यमबाट किन्ने र हामीले सोर्स डाइभर्सिफिकेसनको लागि नेपालले प्रयत्न गरिरहेछ।
त्यसलाई चाहिँ प्रयत्नलाई चाहिँ जारी राख्ने। यो खालि 2-4 दिनलाई चाहिँ भाषणबाजी गर्ने होइन कि यसलाई एकदम स्ट्रक्चर्ड वेमा प्लानिङ गरेर आफ्नो क्षमतालाई वृद्धि गर्दै पेट्रोलियमको स्टोरेजलाई बढाउँदै नेपालभित्र कमसेकम 4-5 महिनाको हामीले पेट्रोलियम प्रडक्ट मात्रै पनि स्टोरेज गर्ने ताकत राख्न सकेको भए अहिले पनि यस्तो समस्या हुन्थेन। त्यसकारणले यसलाई अलि स्ट्रेटेजिकल्ली चाहिँ एड्रेस गर्नु पर्यो। र त्यसपछि रह्यो सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हामीले चाहिँ गर्न सक्ने अब नेपालमा जलविद्युतको चाहिँ सम्भावनालाई चाहिँ प्रशस्त हामी कहाँ छ भनेर देखिएकै छ, बारम्बार बहस भएको छ। जलविद्युतका आयोजनाहरूलाई अग्रगामी तरिकाले उहाँहरूकै भाषामा हाम्रा राजनीतिक दलहरूको भाषामा अग्रगामी तरिकाले फड्को मारेर हामी जलस्रोतको विकास गरौँ। सँगसँगै नेपालमा चाहिँ अल्टरनेटिभ एनर्जीको पनि धेरै जरुरी छ। त्यस कारणले सौर्य ऊर्जा हुन सक्छ नेपालको। अहिले हेर्दाखेरि कन्टेक्समा हामी कहाँ घाम धेरै लाग्छ, हाम्रो पहाड पनि ठुल्ठुला पहाडहरू छन्, त्यहाँ हामीले सौर्य ऊर्जाका प्यानलहरू राख्न सक्छौँ। यो चाँडै बन्न सक्छ। त्यसकारणले हामीले चाहिँ संसारका अरू मुलुकहरूले अभ्यास गरेका चिजहरू ल्याएर हामीले तुरुन्तै सौर्य ऊर्जालाई पनि लगानी प्रवर्धन गर्ने एउटा आधार बनाऊ, जुन लगानीले नेपालमा चाहिँ ऊर्जाको विकासलाई प्रवर्धन गर्छ। ती कामहरू गर्न सकियो र नेपालको इन्फ्रास्ट्रक्चरमा लगानी बढ्न सकियो भने अझै पनि नेपालको केही सम्भावना म देख्छु। तर यसलाई करेक्सन गर्नलाई जति बढी समय अहिलेको सरकारले लिन्छ, जति बढी चाहिँ सरकारी मन्त्रीहरूले खालि चाहिँ भाषण गरेर मात्र यो समस्याको समाधान आउँछ भन्या जस्तो गरी बिहानदेखि बेलुकासम्म उहाँहरूले चाहिँ तिता मिठा भाषणहरू वक्तव्यहरू दिइराख्नु भएको छ, त्यसले मात्रै त अहिलेको समस्या समाधान हुँदैन। त्यस कारणले धेरै गम्भीर भएर सरकारले चाहिँ डिप्लोमेटिक इन्गेजमेन्टमा लागोस् भनेर म अनुरोध गर्न चाहन्छु। अहिले त एक किसिमले सबैतिर अन्यल देखा पर्यो नि, होइन? धेरै अन्यल छ। अब सर्वसाधारणले ग्यास कहिले पाउने, पेट्रोल कहिले पाउने, 4 दिन लाइन बस्दा पाउने कि नपाउने, यी लगायत उद्योगको अवस्था, अब यहाँहरू जस्ता उद्योगी व्यवसायहरूको उद्योगको अवस्था के हुने, अब कच्चा पदार्थ, ऊर्जा, इन्धन, यी लगायतमा सरकारको केही प्रष्ट भनाइ अहिलेसम्म आएको छैन। सरकारले चाहिँ ल्याउन ढिलो भयो भन्छु म। अहिलेकै सरकारको गठन भएको पनि मैले अघि नै भने नि लगभग एक महिना हुन लाग्यो। अब यो 1 महिनाको पिरियडमा नेपालको अर्थतन्त्र चाहिँ हरेक दिन, अहिले त चाहिँ हाम्रो लागि 1 मिनट पनि एकदमै महत्त्वपूर्ण छ। त्यसकारणले चाहिँ मेरो सबै हामी निजी क्षेत्र र विशेष गरी नेपालको उद्यमशीलता प्रवर्धन गर्ने हामी संस्थाहरूले के भनिरहेछौँ भने विशेष गरी यो उद्यमशील नागरिक भने चाहिँ राष्ट्रका ऊर्जा हुन्। हेर्नुहोस्, त्यो एन्टरप्रेनर्सहरू भनेको राष्ट्रलाई अगाडि बढाउन सक्ने ताकत राख्ने एउटा वर्ग हो। त्यो वर्गलाई चाहिँ यति ठुलो फ्रस्ट्रेसनमा हामीले हाल्यौँ भने भोलि यो देशमा औद्योगिक विकास कसरी होला, कसरी अर्थतन्त्रले फड्को मार्न सक्ला, कसरी जनतालाई चाहिँ तपाईँहरूले बाँडिरहनु भएका सपनाहरू पुरा होलान्। हामीले यो कुरालाई चाहिँ एकदमै गहन भएर चाहिँ मनन गर्न जरुरी छ। त्यसको लागि म यसरी बुझाउन चाहन्छु। पहिलो कुरा, उद्योग धन्दामा कल कारखाना चलाउनको लागि आवश्यक कच्चा पदार्थै छैन। उद्योग धन्दा खोल्नलाई शान्ति सुरक्षा छैन। उद्योग धन्दा चलाउनको लागि आवश्यक पर्ने, किनकि 24 घण्टा बिजुली आउँदैन, त्यसकारणले त्यसलाई सञ्चालन गर्नलाई चाहिँ फ्युल चाहिन्छ, डिजेल चाहिएला, फर्नेस अयलहरू चाहिएला, अरू विविध खालको चाहिँ सामग्रीहरूको आवश्यकता पर्ला। त्यो चाहिँ तिनीहरूलाई उपलब्ध गराउनेतिर त अहिले त अब 2 लिटर पेट्रोल मोटरसाइकलमा हाल्नै नसक्ने चाहिँ अवस्थामा पुगेको हाम्रो सरकारले त्यो उद्योग धन्दालाई चाहिँ माया गरेर दिनुपर्ने कुरा पनि चाहिँ एकदमै जरुरी छ। यो एड्रेस गर्नै पर्छ यो सरकारले, यो सरकारी दायित्व हो। किनकि अहिलेसम्म नेपाल सरकारको आफ्नै संस्था एनओसीले मात्रै पेट्रोलियम प्रोडक्टको आयात र बिक्री वितरण गर्छ, अरू कसैलाई गर्न दिइएको छैन। अब यस्तो क्राइसिसमा एक्चुअली खोल्दैमा यसको लागि त धेरै इन्फ्रास्ट्रक्चर चाहिन्छ। आजको भोलि यो आउन सक्दैन। निजी क्षेत्रले पनि अहिले नै ल्याउँछु भनेर धेरै कोसिस गर्दा पनि यो ल्याउन नसकिरहेको कारण के हो भने निजी क्षेत्रसँग पनि त्यो इन्फ्रास्ट्रक्चर तयार भइसकेको छैन। त्यस कारणले अब हामीले के बिर्सिनु भएन भने यो फ्युल क्राइसिसलाई चाहिँ मिटिगेट गर्नको लागि हामीसँग चाहिँ सम्बन्धित आधार के हो भने अहिले सबभन्दा चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट इस्यु चाहिँ हामीले भारतसँगको सम्बन्धलाई चाहिँ सुधार्नुपर्छ। हामीले भारतले दिएका यावत पीडाहरूको बावजुद पनि हाम्रो छिमेकमा भारतै रहनेवाला छ। हामी भारतबाट हामीले परिवर्तन छिमेकी त कहिले पनि परिवर्तन गर्ने कुरा हैन। अर्थतन्त्रको जुन डिपेन्डेन्सी छ त्यो पनि आजको भोलि हुँदैन। त्यसकारणले भारतसँग पनि डिप्लोमेटिकली एकदमै इन्गेज हुनु पर्यो, टप लेभलमा कुरा हुनु पर्यो। हाम्रो प्रधानमन्त्रीकै स्तरमा चाहिँ कुरा गर्न धेरै जरुरी देख्छौँ हामी, एकदमै जरुरी छ।
दोस्रो चाहिँ हामीले देखेको अल्टरनेटिभ्सहरू जसरी हामीले चाहिँ प्रयत्न गरिरहेछौँ चाइनाबाट चाहिँ फ्युल ल्याउने भए पनि चाँडै ल्याउन त। यदि ल्याउने नै हो भने थोरै भए पनि चाँडै ल्याएर कमसेकम सरकारले केही गरिरहेको देखाउन सक्ने भइरहेको सम्बन्धलाई खराब हुने गरी खालि वक्तव्यबाजीमा चाहिँ नआउन हुनलाई चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। र अब रह्यो नेपाललाई कसरी चाहिँ अहिलेको क्राइसिसबाट बाहिर ल्याउने, किनकि यो क्राइसिसको इम्प्याक्ट यदि मलाई सोध्नुहुन्छ भने यसले तपाईँले अघि 3% भन्नुभयो, सम्भवतः हाम्रो अर्थतन्त्र यो वर्ष चाहिँ 0 देखि 1% पनि ग्रो गर्न गाह्रो हुने देख्छु। अब बढ्दै होइन नियमित कि अहिलेकै यो 3 महिनाको इम्प्याक्ट यति लामो हुनेवाला छ कि मानिलिनुहोस् भोलि सबै सहज भयो भने पनि यो पेसमा आउन सक्दैन। होइन अरबौं रुपियाँको नेपाली उद्योग व्यवसायले त खालि चाहिँ त्यो कलकत्ता पोर्टमा राखेको डिमेरिट चार्ज तिर्नुपर्ने अवस्था छ अहिले, अरबौं रुपियाँ। हामी कति सामान त राख्दा राख्दै बाटोमै बिग्रिया हुनुपर्छ। हाम्रो मलखादहरू छैन अहिले, यसले कृषिलाई कति इम्प्याक्ट पर्ला। औषधि नपाएर चाहिँ बिरामी यसै मरेका छन्, बुढाबुढी बालबच्चाले चाहिँ खाने औषधि खाद्यान्न कुराहरू रोकिएका छन्, विद्यालयहरू बन्द छन्, लेख्ने बालबच्चाहरूले लेख्ने कपीका चाहिँ पेपरहरू छैनन् आज नेपालमा, पेन्सिलहरू छैनन्, हाम्रा विद्यालयहरू बन्द छन्, विश्वविद्यालयहरू बन्द गर्नुपर्ने अवस्थामा छ। यो खालको भयावह परिस्थितिलाई चाहिँ मूल्याङ्कन गरेर हामीले हाम्रो सम्बन्धलाई चाहिँ राम्रोसँग चाहिँ अगाडि नै बढाउनु पर्छ र हामीले चाहिँ भारत र नेपालले मिलेर बस्ने प्रयत्न हामीले गरिरहनु पर्छ। यहाँहरू सरकारका अब प्रधानमन्त्री लगायत अन्य वरिष्ठ मन्त्रीहरूसँग भेटेर आफ्ना भनाइहरू राख्नुभयो नि, होइन, मागहरू? होइन, अहिले हामीले माग त नभनौँ, अहिले हामीले के भन्यो, अब हामी अहिले चाहिँ माग कोसँग माग्ने, अहिले हामीले चाहिँ के भन्यो, हामी सुझाव दिइरहेछौँ। नेपालका सबै राजनीतिक दलका प्रतिनिधिहरूलाई, नेतागणहरूलाई हामीले भेटेर हामीले उहाँहरूलाई यसको गम्भीरता र यसबाट निस्किने चाहिँ यसबाट भोलि आउने समस्याहरू चाहिँ झन विकराल हुने कारणले हामी अहिले नै तपाईँहरू चाहिँ समय छँदै यसलाई चाहिँ करेक्सन गर्नुहोस् भनेर हामी सबै नेताहरूलाई, सबै राजनीतिक दलका व्यक्तिहरूलाई चाहिँ हामी भेटेर हामी उहाँहरूलाई अहिलेको समयले डिमान्ड गरेको यो चुनौती चाहिँ यसरी समाधान गर्नुपर्छ भनेर हामी छलफल चाहिँ हामीले गरिराखेका छौँ। तर सँगसँगै हामीले के बिर्सिनु भएन भने जुन दलहरूले सरकार चलाउनु भएको छ उहाँहरूको जिम्मेवारी त बढ्या छ, किन उहाँहरूको त गहन जिम्मेवारी उहाँहरूकै हो। हामी निजी क्षेत्रको तर्फबाट गर्न सकिने सबै सहयोग र सबै कामहरू हामी गर्न तयार छौँ। हामीले सँगै मिलेरै गर्ने हो। अहिलेको क्राइसिसमा नेपालको एकता चाहिँ धेरै इम्पोर्टेन्ट रूपमा बाहिर आएको छ। यसले चाहिँ राष्ट्रलाई प्रवर्धन गर्ने ऊर्जा दिन सक्छ, तर त्यो ऊर्जालाई च्यानलाइज गरेर काम गर्ने वातावरण बनाउने जिम्मा त फेरि पनि गएर त्यही सरकारमै चाहिँ ठोकिन्छ। त्यसकारणले सरकारले सरकार राजनीतिक दलहरुकै उनीहरूले एकदमै इफेक्टिभ काम गर्नुपर्छ। यो क्राइसिसलाई चाहिँ भाषणमा मात्रै सीमित नगराइदिनु। जस्तो यहाँहरूले अब उद्योगी व्यवसायीहरूले बेला बेलामा अब नेपाल उद्योग वाणिज्य महासंघ परिसंघ यहाँहरूले अप्ठ्यारो यति बढी कि हामी उद्योगको साँचो नै कारखानाको साँचो नै तपाईहरुलाई बुझाउँछौँ भनेर पनि भन्ने अवस्था आयो। यसलाई सरकारले त्यो भनाइको कति गम्भीर पछाडि असर छ भन्ने बारेमा उहाँहरूले बुझ्नु भएको जस्तो लाग्छ तपाईलाई? मलाई के लाग्छ भने सरकारले यसको ग्राभिटी चाहिँ अझै पनि मनन गरे जस्तो मलाई चाहिँ लाग्दैन। तर अब चाहिँ यदि यो ग्राभिटीलाई सरकारले मनन गरेन भने त हाम्रो अर्थतन्त्र चाहिँ कोल्याप्स हुन्छ। हाम्रो अर्थतन्त्र कोल्याप्स हुन्छ। त्यसकारणले यसलाई समय छँदै हामीले करेक्सन गर्नुपर्छ। कोल्याप्स हुन दिनु हुँदैन यसलाई। र दोस्रो कुरा चाहिँ के छ भने अब राष्ट्रको यस्तो चाहिँ विषम परिस्थिति सिर्जना हुँदाखेरि हरेक नागरिकले आफ्नो ठाउँबाट गर्न सक्ने कन्ट्रिब्युट गर्नलाई नागरिक तयार छन् भन्ने कुरा अघि मैले भने नि। 3-3, 4-4 दिनसम्म लाइनमा बसेर खाली सिलिन्डर फेरि घरमा बोकेर पनि जनता नबोलिकन गएको छ। मोटरसाइकलको लाइनमा, गाडीको लाइनमा पेट्रोलमा बसेर 2 दिन 3 दिन बस्दा पनि पेट्रोल डिजल नपाउँदा गाडीहरू आफै नबोलिकन फर्काएर लिएर गएका छन्। तिनीहरूले पुलिसलाई ढुङ्गा हानेका छैनन्, नेताहरूलाई ढुङ्गा हानेका छैनन्, नारा पनि लगाएको छैन। त्यो भनेको नि नेपाली जनताले यति धेरै चाहिँ नेपालप्रतिको माया मोहलाई चाहिँ नेपालको सार्वभौमतालाई यसरी कदर गरिनदा अब राजनीतिले चाहिँ आफूलाई करेक्सन गर्दै भारतसँगका सम्बन्धहरू सुधार गर्ने प्रयत्न एकातिर गर्नु पर्यो भने अर्कोतिर चाहिँ अहिले रहेका राजनीतिक असहमतिहरूलाई चाहिँ व्यवस्थित गर्न र मधेस आन्दोलनको जड भनौँ न त्यो जडलाई चाहिँ सम्बोधन गर्नको लागि संविधान संशोधन गर्न पनि एकदम लचकताका साथ जायज मागहरूलाई सम्बोधन गर्नु पर्यो र
आन्दोलनरत दलहरूले पनि जनतालाई दुःख दिएर अनि नेपालमा चाहिँ फेरि भयभरको सारा चाहिँ इकोनोमीलाई डाउन गराएर सबैका घरका चुला बन्द गराएर फेरि नेपाल राम्रो बनाउला भन्ने खालका परिकल्पना कृपया चाहिँ नगरिदिनुहोस्। जनतालाई धेरै गाह्रो भएको छ, त्यसलाई मनन गरेर यो अहिलेका चाहिँ नाकाबन्दी र सडक बन्द गर्ने कामहरूलाई फिर्ता लिएर नेपाल खोलौँ, उद्योग धन्दा खोलौँ। तपाईँहरूका असहमतिका बहसहरू चाहिँ संविधान सभा मार्फत आएको संविधान जुन छ त्यसैलाई परिमार्जन गरेर त्यसमा गर्नुपर्ने सारा संशोधनहरू गरेर सबै नेपालीलाई चाहिँ मान्य हुने खालको त्यो संविधानको दस्तावेजमा चाहिँ परिवर्तन गरेर हामी समृद्धशाली नेपाल बनाउन सक्छौँ भन्ने सबैले चाहिँ त्यो मान्यता स्थापित गर्छ। अब पहिले पनि शर्माज्यू देशलाई आत्मनिर्भर बनाउने, स्वतन्त्र अर्थतन्त्रको विकास गर्ने भनेर भनिँदै आयो। खास गरी अहिलेको संविधानमा त आत्मनिर्भरमुखी अर्थतन्त्र, स्वतन्त्र अर्थतन्त्रलाई बढावा दिने भनेर उल्लेख भयो। तर वास्तविकतामा अब जे जस्ता उद्योगहरू स्थापना भए ती उद्योगहरू धेरैजसो कच्चा पदार्थ पनि बाहिरबाट ल्याउनु पर्ने, सबै चिज विदेशी आयातमै। हुन त एन्टरप्रेन्योरसिपमा त अब जुन किसिमको एउटा राम्रो स्तर देखिन्छ, फाइदा देखिन्छ, त्यसतिरै लाग्ने हो उद्योगी व्यवसायीहरू त। तर राष्ट्रले एउटा सही बाटो देखाउन नसकेको हो, अर्थतन्त्रको मोडल जस्तो हामीले अहिले के अहिलेकै नाकाबन्दीबाट प्रमाणित भइसक्यो नि। जस्तो अहिले विदेशबाट रेमिट्यान्स ल्यायो, त्यो रेमिट्यान्स खर्च कन्जम्सन गरे हो, 80% फेरि विदेशमा माल सामान आयात गर्नमा खर्च गर्यो, राजस्व त्यहाँबाट उठ्यो। अनि यसरी बुझाउनेलाई हामीलाई के लाग्छ भने हामीले त्यो कुरा बारम्बार सरकारलाई बुझाउन खोज्या, यो कन्जम्सन इकोनोमीलाई बढावा नदिनुहोस्, हामी उत्पादनशील अर्थतन्त्रै चाहिँ बलियो बनाउनुपर्छ। उत्पादनशील सँगसँगै हामीले सेवा क्षेत्रलाई पनि बलियो बनाउन सक्छौँ। नेपालमा पनि सेवाका सम्भावनाहरू छन्, इन्फर्मेसन टेक्नोलोजीदेखि लिएर बिजुली बेच्नेसम्मका चाहिँ सम्भावनाहरू नेपालमा छन्। त्यसकारणले सेवा क्षेत्रलाई र उत्पादनशील क्षेत्रलाई चाहिँ प्रशस्त बढावा दिएर मात्रै चाहिँ हामीले अरू कन्जम्सनलाई प्रोत्साहन गर्नु पर्थ्यो। दुर्भाग्य के भयो भने गएको 20-25 वर्षदेखि संसारमा जुनसुकै कुनामा पनि बनेको वस्तु चाहिँ चिज नेपालमा ल्याउन पाइने गरी सरकारले नीति बनाएको छ। 2 रुपियाँ भन्सार तिरेपछि जे पनि ल्याउन पाइन्छ। त्यसको न क्वालिटी चाहिँ कहीँ मोनिटर हुन्छ, न त्यो केरो मात्रै 9-10 वटा कन्ट्री, कोलम्बियासम्मबाट आउने अवस्था। हर चिज आयात गरेर खान अभ्यस्त भइसकेका छौँ र सरकार पनि त्यसमा यति दङ्ग परेर चाहिँ त्यो ल्याउनलाई प्रोत्साहन गर्छ किनकि उसलाई अलिअलि राजस्व प्राप्त हुन्छ। त्यसकारणले यो दीर्घकालीन रूपमा सोच्न नसकेकै नीतिहरूको प्रतिफल हो आजको अवस्था। यसलाई करेक्सन गर्नुपर्छ। त्यही भएर अघि मैले के भने अबको सरकारले कम्तीमा पनि यो बारेमा हामी छलफल त गरौँ। अब चाहिँ कसरी आत्मनिर्भर बनाउने, कस्ता पोलिसीहरू ल्याउने। सरकारले 2टा शब्द भनिदिँदैमा लेखेर दिँदैमा हुनेवाला त फेरि त्यो पनि छैन। प्रशस्त मेहनत योजना होइन, धेरै योजनाबद्ध प्रतिबद्धता चाहिन्छ। त्यो गरेपछि मात्रै चाहिँ नेपाल आत्मनिर्भर बन्ने हो। त्यसकारणले अबको आत्मनिर्भरता भनेको परनिर्भरता कम गर्ने र इन्टरडिपेन्डेन्स बढाउने हो। हामी चाहिँ दुवैतर्फ निर्भरता चाहिँ बढाउने हो। आजको डेटमा के देखियो भने भारतबाट सामान नल्याउँदाखेरि चाहिँ नेपालको अर्थतन्त्र अप्ठ्यारो हुँदो रहेछ। भोलि पर्सि हामीले यस्तो बनाउनु पर्यो कि नेपालको सामान या नेपालको कुनै सेवा इन्डिया नजाँदा इन्डियालाई पनि अप्ठ्यारो हुने भए त भारतले यस्तो गर्दैन थियो होला नि। त्यसकारणले त्यो इन्टरडिपेन्डेन्सको चाहिँ महत्त्व हाम्रो बिजुली उतातिर जाने भए, बिजुली मात्रै होइन धेरै कुराहरू छन्। हामी नेपालमा अझै पनि यस्ता धेरै कुराहरू बनाउन सक्छौँ जुन कुराहरू चाहिँ मलाई लाग्छ भारतले नेपालबाट किन्दा उसलाई अझ सहज र उसलाई अझ चाहिँ सस्तो पर्छ। तर हामीले उद्योग धन्दाको विकास गर्ने वातावरण नै बनाएनौँ। उद्योग धन्दाको लागि चाहिने हामीले इन्फ्रास्ट्रक्चरमा लगानी नै गरेनौँ। हाम्रो त अहिले त उद्देश्य के छ भने यसो 2-4 पैसा कमाएको चाहिँ नेपालीको छोरो छ भने विदेशमा गएर बस्छ या चाहिँ अलिकति यसो नेपालभित्र चाहिँ यसो काम गर्न लायक मान्छे भयो भने विदेशमा रोजगारीको लागि चाहिँ उडिहाल्छ। त्यसकारणले नेपालभित्रै केही गरम बनाम भन्ने त अहिलेसम्म कहाँ भावना आएको छ। कुन चिजमा आत्मनिर्भर हुने, कुन चिज विदेशबाट आयात गर्ने भन्ने सोचाइ पनि रहेन। नीति नै चाहिन्छ, एकदमै राम्रो क्लियर कट नीति चाहिन्छ। र त्यो नीतिलाई चाहिँ सबैभन्दा ठुलो डेटरेन्स के हो भने भ्रष्टाचार हो। हेर्नुहोस्, यावत सरकारी संस्थामा भएका विसङ्गतिहरूलाई पनि अबका सरकारहरूले चाहिँ समाधानको बाटोमा जाँदा त्यसलाई न्यूनीकरण गर्नै पर्छ। हेर्नुहोस्, जब मान्छेले व्यक्तिगत फाइदाको लागि धेरै काम गर्न थाल्छ,
नीति नियमलाई चाहिँ तोडमोड गर्न थाल्छ, त्यसपछि सिस्टम बस्दैन। जस्तो म तपाईलाई नेपाली जनताले बुझ्ने गरी म चाहिँ एउटा सानो उदाहरण दिन चाहन्छु। मैले गएको 10 वर्षमा के देखेँ भने नेपालको प्रधानमन्त्रीले काम गर्ने अफिस चाहिँ सिंहदरबारभित्र छ। प्रधानमन्त्रीको अफिसको ताल तपाईँ हेर्नुहोस् आज गएर, अनि प्रधानमन्त्री बस्ने क्वार्टर बालुवाटार छ, त्यसको चाहिँ बालुवाटारमा प्रशस्त सुधार भएको छ। प्रधानमन्त्री बस्ने अफिसमा सुधार भयो। त्यो भने के भने संगठनात्मक रूपमा सरकारी संयन्त्रलाई कमजोर बनाएर प्रधानमन्त्रीको चाहिँ क्वार्टर बलियो बनाएर हुन्छ? हामीले त प्रधानमन्त्रीको संरचना पो बलियो बनाउने हो। त्यसकारणले सिंहदरबार बलियो बनाउनु पर्यो। सिंहदरबार बलियो भए त्यसले जनताका आवश्यकताहरूलाई डेलिभर गर्नु पर्यो। प्रधानमन्त्री बस्ने चाहिँ क्वार्टरमा सबै निर्णयहरू गर्न थालेपछि आउने चाहिँ समस्याहरू अहिले हामीले भोगिरहेछौँ। त्यसकारणले कृपया अहिलेको प्रधानमन्त्रीज्यूलाई मेरो विनम्रतापूर्वकको अनुरोध के छ भने सिंहदरबारलाई बलियो बनाइदिनुहोस्। सिंहदरबारमा जनताको पहुँच बढाउनुहोस्, जनतालाई आउन जान सहज बनाउनुहोस्, एकै ठाउँमा सबै मन्त्रालयहरू नराख्नुहोस्। यो एकदमै इलोजिकल छ। हेर्नुहोस्, मैले हेर्दाखेरि संसारमा कहीँ राखे म देख्दिनँ। हाम्रो नेपालमा हर मन्त्रालय चाहिँ सिंहदरबारको चाहिँ त्यो घेराभित्र छ। त्यसले जनतासँग डिट्याच भइरहेछ। सरकार चाहिँ कम्प्लिटली डिट्याच छ अहिले मैले हेर्दाखेरि। त्यसकारणले हामीले अब कमसेकम चाहिँ नयाँ नेपालको सुरुवात गर्दाखेरि कमसेकम प्रशासन संयन्त्रको सुधार गरौँ, उद्योग धन्दाको विकास गर्नलाई चाहिने आवश्यक सबै नीतिहरू तदारुकताका साथ बनाऊँ। संसदमा अब हामीले के हेर्न पाइयोस् भने उद्योग धन्दाको विकासको लागि आवश्यक थन्केर रहेका 10औं वर्षदेखि थाँतिरहेका चाहिँ कानुनहरू भट्टाभट समय सापेक्ष र समय सुहाउँदो बनाएर चाहिँ तिनीहरूलाई पास गरेर त्यसलाई समग्र रूपमा नेपालको विकासको लागि समर्पण लागू पर्यो। इमानदारी, प्रतिबद्धता, दूरदृष्टि सबै चिज आवश्यक भयो, तर त्यसको नितान्त अभाव भएन। त्यसको आवश्यकता छ। अब राजनीतिक नेतृत्वले र कर्मचारी तन्त्रले पनि अबको नेपालमा चाहिँ अब हाम्रो जिम्मेवारी बढ्यो। यो गुरुत्तर जिम्मेवारी हामी निर्वाह गर्न हामी आफूलाई परिवर्तन गर्छौं भनेर उहाँहरूले पनि प्रयत्न गरौँ र हामी निजी क्षेत्रका सबै जति पनि नेपाली जनता हामी व्यावसायिक काम गर्छौं हामीले पनि आफ्नो तर्फबाट गर्नुपर्ने कन्ट्रिब्युसन गर्न हामी तयार हुनुपर्छ। हामी तयार छौं। अब अहिले जारी बन्द, विरोध, हडताल, यो भारतको नाकाबन्दी अझ केही लम्बियो भने अर्थतन्त्रले गम्भीर परिणाम भोग्नुपर्ने प्रश्न नै छ। हामी आशा गरौँ यस्तो नहोस्। हैन, यो त धेरै विकराल छ यो चाहिँ, र मलाई लाग्छ नेपालको राजनीतिक दलहरूका संयन्त्रहरूले चाहिँ यसलाई बुझ्नु जरुरी छ। यसको गम्भीरता, यसको ग्राभिटी एकदमै बुझ्नु जरुरी छ। हस् शर्माजी, हामी त्यही आशा गरौँ हाम्रा समस्याहरू चाँडै सुल्झुन्, अर्थतन्त्रमा देखिएका यी गतिरोध, अप्ठ्याराहरू हल हुन् र नेपाली जनताले जुन अहिले कष्टकर जीवनयापन गर्न बाध्य भएका छन् त्यसमा सुधार आओस्, यी समस्या सुधार हुँदै जाउन्। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धन्यवाद। म चाहिँ तपाईको यो कार्यक्रम मार्फत मलाई समय दिनुभएकोमा आभार व्यक्त गर्छु र नेपाली जनतालाई पुनः एकचोटि आशावादी भएर, तर आशावादी मात्रै भएर होइन कि आशावादी भएर एकदमै धेरै गम्भीरताका साथ आफ्नो पेशा व्यवसायमा राम्रोसँग काम गर्ने हामी वातावरण बनाऊँ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यही आशा गरौँ। हस्, फेरि पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दै थियौँ खास गरी नेपाली अर्थतन्त्रले भोगिरहेका गाह्रो साह्रो अप्ठ्यारो, खास गरी नाकाबन्दी, बन्द, हडताल, विरोध, यी कारणबाट जुन 2-3 महिनादेखि जारी छ यसका विषयमा र अब अर्थतन्त्रलाई गति दिन चाल्नुपर्ने कदम लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्थ्यो नेपाल उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष हरिभक्त शर्माज्यू। उहाँसँगको हाम्रो कुराकानीको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको बीज टक कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।